श्रीमद् भगवत गीता अध्याय 15 पुरुषोत्तम योग श्लोक 1 मा भगवान श्री कृष्ण भन्नुहुन्छ ऊर्ध मूलमधः शाखमसत्थं प्राहुरव्ययम् छन्दांसि यस्य पर्णानि यस्तम वेद स वेदवित्। आदि पुरुष परमेश्वर मूलमा रहेको र ब्रह्मारूप मुख्य शाखा रहेको जुन संसार वृक्षलाई अविनाशी भनी भन्दछन् तथा वेदलाई जसका पत्ता भनिन्छ त्यस संसार वृक्षलाई जो मूल पुरुष सहित तत्वतः जान्दछन् तिनलाई नै वेदवित् अर्थात् वेदको तात्पर्य जान्ने भनिनेछ। अध्याय 13 मा क्षेत्र र क्षेत्रज्ञको विभाग यानी चेतन तत्व के हो जड तत्व के हो त्यसको विभाग पुरा बुझेर चेतन तत्वलाई आत्मसात गरिसकेपछि त्यहाँबाट जड तत्व कसरी बनेको छ त्यसको विवरण आयो अध्यात्म 14 मा गुणत्रय विभाग योगमा। 3 गुणले कसरी जीवन चलाउँछ, पुरै मनुष्यको जीवन यी 3टा गुणले कसरी बाँधिएको छ त्यस विषयमा लामो गहिरो चर्चा भयो। हामीलाई अरू केहीले बाँधेको छैन, नदेखिने गुणहरूले बाँधेका छन्। गुण शब्दको अर्थ एउटा त त्यहाँभित्र रहेको तत्त्व भन्ने हुन्छ, गुण अर्थात् क्वालिटिज, टेम्परामेन्ट्स। त्यस्तै गुण शब्दको अर्को अर्थ हुन्छ बन्धन, डोरी, गाँठो। गाँठोलाई पनि गुण भनिन्छ जसले हामीलाई बाँधेको छ। यो समस्त प्रकृति त्रिगुणमय छ र यो त्रिगुणमयीको बन्धनमा कसरी मनुष्य छ र बन्धनबाट मुक्त हुनको लागि अव्यभिचारिणी भक्ति र म गुणबाट अलग छु भन्ने स्पष्ट समझ बोध चाहिन्छ भनेर अध्याय 13 समाप्त भएको थियो। अब अध्याय 14 समाप्त भएको थियो। अब अध्याय 15 मा त्यो भक्ति र त्यो बोधलाई विस्तार पूर्वक चर्चा गरिन्छ। अब बडो अनौठो छ यो अध्याय 15। श्रीमद् भगवत गीता त्यसो त सबै अध्याय र सबै श्लोकलाई अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। तीमध्ये पनि मूलतः अध्याय 15 र अध्याय 8 लाई अत्यन्तै महत्त्वका साथ हेरिन्छ र हामीलाई अनुभव होला कहीँ पनि भगवत गीताको चर्चा आयो भने अध्याय 15 को चर्चा बढी आउँछ, किनभने अध्याय 15 करिब करिब सारा ज्ञानहरूको संश्लेषण हो। त्यस कारणले हामी पनि आज यसको आनन्द लिने बाटोमा लाग्यौं। संसार वृक्ष कसरी बनेको छ, यो संसार कसरी बनेको छ त्यसको बारेमा यहाँ उल्लेख गरिएको छ। श्रीमद् भगवत गीता र उपनिषद र जति पनि अध्यात्मका धर्मका शास्त्रहरू छन् यी सबैको यस विषयमा एउटा मत छ। त्यो मत के छ भने यो संसार चाहिँ उल्टो वृक्ष हो, पिपलको उल्टो वृक्ष हो। बडो गजब छ, उल्टो वृक्ष हामीले कहीँ पनि देखेका छैनौँ। तर जरा माथि भएको र त्यसका शाखाहरू हाँगाहरू तल हुँदै हुँदै पात तल भएको उल्टो वृक्षको रूपमा संसारलाई चित्रण गरिएको छ। किनभने धर्मको र ऋषिहरूको मूल खोज के हो त भन्दा यो जगत परमात्माबाट पतन हो। हामी कहीँ विकासवान छैनौँ, विकास हामीले गरिरहेका छैनौँ। परमात्माबाट पतन हुँदै हुँदै हामी यहाँ आइसकेका छौँ, हामी यहाँसम्म आएका छौँ। यो कुरालाई सबैभन्दा पहिले हामीले आत्मसात गर्नुपर्छ। यसलाई बुझेपछि बल्ल अगाडि यात्रा सम्भव हुन्छ। त्यस कारणले यहाँको हरेक यात्रा मूलतिर फर्किनुहुन्छ। अगाडि बढ्दै बढ्दै गएर कुनै भविष्यमा म कहीँ परमात्मामा प्रवेश गरौँला, भविष्यमा
म कतै परम ज्ञानले भरिउँला भन्ने होइन। यदि मैले संसारलाई र संसारभित्र लुकेको परमात्मा तत्त्वलाई चिन्नु छ भने म मेरो मूलतिर फर्किनुपर्छ। र यो मूलतिर फर्किने जुन ज्ञान छ समस्त अध्यात्मको सार हो यो। र कहिलेकाहीँ के लाग्छ भने मलाई प्रश्न पनि आएको छ कि विशेष गरी यी बर्गसन वा चार्ल्स डार्विन जस्ता वैज्ञानिकहरूले, दर्शनशास्त्रीहरूले जुन व्युत्पत्तिको इभोल्युसनको सिद्धान्त भने, थियरी भने, त्यससँग यो विषय मिल्छ कि मिल्दैन, यसलाई राम्रोसँग बुझ्नुपर्छ। चार्ल्स डार्विन या बर्गसन वा त्यस्तै अरू इभोल्युसन अथवा व्युत्पत्तिका जति पनि शास्त्रीहरू छन् उनीहरूले संसारलाई तलबाट हेरेको हिसाबले भनेका छन्। त्यो पदार्थको तलको व्याख्या हो र पदार्थको तलमा त पदार्थमा त्यसै गरी देखिने रूपमा निरन्तर परिवर्तन भएर एकपछि अर्को व्युत्पत्ति भइरहेको छ। त्यसकारणले पदार्थको तलमा त्यो ज्ञान सही छ, तर चेतनाको तलमा भने अध्यात्मको यो ज्ञान अत्यन्तै स्पष्ट र मनन योग्य छ। अर्को कुरा म यहाँलाई बताऊँ त्यो के हो भने अध्यात्मका एउटा एउटा सूत्र, एक एक वाक्य, एक एक शब्द ध्यान गर्न योग्य विषय हुन्। यी ध्यानका विषय हुन् है। यी ध्यानका विषय हुन्। प्रत्येक कुरालाई श्रवण गर्ने मात्रै होइन, श्रवण गर्ने, मनन गर्ने। मनन गर्ने भनेको भित्र खेलाउने, आफ्नो अनुभवमा लैजाने र त्यसलाई ध्यान बनाउने, भित्र आन्तरिक रूपमा त्यसलाई अनुभवमा उतार्ने, निधिध्यासन गर्ने विषय हो। त्यसकारणले अध्यात्म चिन्तनको प्रक्रियाबाट ध्यान बनाउने प्रक्रिया हो। चिन्तन अत्यन्तै आवश्यक छ, चिन्तन अपरिहार्य छ र यही चिन्तनको माध्यमबाट हामी यी विषयलाई ध्यान बनाउनेछौँ। त एक एक सूत्रलाई ध्यानमा ढाल्ने प्रयास गर्नुपर्छ। कुनै पनि सूत्र खेर जानु दिनु हुँदैन। यो कसरी भयो त भन्दा तपाईले आफ्नो ध्यानमा मात्र यसलाई अनुभव गर्न सक्नुहुनेछ र ध्यानको अनुभव त्यो अत्यन्तै प्रामाणिक अनुभव हुनेछ, किनभने त्यो तपाईले अनुभव गरेर आफूले भित्र अनुभूतिको रूपमा जान्नुहुनेछ। त्योभन्दा प्रामाणिक केही पनि हुने छैन। सूत्रमा प्रवेश गरौँ। आदि पुरुष परमेश्वर मूलमा रहेको, मूलमा भगवान छ, त्यसकारणले कहीँ पनि देखिँदैन, मूलमा छ र यहाँबाट यो बन्दै बन्दै आयो। यसलाई के भनियो त अश्वत्थ भनियो। अश्वत्थ भनेको दुईटा अर्थ हुन्छन्। एउटा त पिपलको रुखलाई अश्वत्थ भनिन्छ, अर्को अर्थ चाहिँ आज छ भोलि छैन जे छ त्यसलाई अश्वत्थ भनिन्छ। बडो गजब छ संस्कृत भाषा। आज जे छ भोलि जे छैन त्यसलाई पनि अश्वत्थ भनिन्छ। यो संसारलाई अश्वत्थ भनियो र यो संसार वृक्ष कसरी बनेको छ? मूल परमेश्वरबाट, परमात्माबाट यो बन्दाखेरि पहिले ब्रह्माको रूपमा बन्यो। ब्रह्मा भनेको सृजनाको मूल ऊर्जा, सृजनाको मूल संगठन, त्यो भाव। त्यहाँबाट यसको यात्रा उल्टो प्रारम्भ भयो। तर यसलाई भनिन्छ कि यसलाई अविनाशी भन्दछन् रे। अविनाशी भनेको कहिले नसकिने। अध्याय 13 मा आउँछ नि, पुरुषम प्रकृतिम चैव विद्यानादि उभावपि विकाराश्च गुणाश्चैव विद्धि प्रकृति सम्भवान। यो परमात्मा र यो संसार जुन छ, जसलाई पीपलको वृक्षको उपमा दिएको छ, उल्टो वृक्षको उपमा दिएको छ, यी दुवै अनादि हुन्। यिनको कहिले प्रारम्भ थिएन। हाम्रो प्रारम्भमा त धेरै पहिलेका प्रारम्भ हो नि मेरो।
प्रारम्भ थिएन। र यहाँ यो सूत्रले के भन्छ भने संसार वृक्षलाई अविनाशी पनि भनिन्छ, किनभने यो त निरन्तर छ, यो चलिरहेको छ, परिवर्तन छ यसमा। संसार वृक्षमा के छ भने संसार वृक्षमा अत्यन्तै धेरै परिवर्तन छ। परमात्मा तत्त्वमा परिवर्तन छैन। परमात्मा तत्त्व उही छ, त्यो शाश्वत छ, त्यो सनातन छ, त्यो अविनाशी छ, त्यो अपरिवर्तनशील छ। तर यो देखिने संसार, यो भोगिने संसार जुन छ यो अत्यन्तै परिवर्तनशील छ। तर यो परिवर्तन कस्तो छ भने परिवर्तन पछि परिवर्तन, अहिले मैले जे देखेको छु त्यो रूप भोलि रहन्न, तर संसार त रहन्छ। त यस अर्थमा यो अविनाशी छ। तर अर्को अर्थमा यो अविनाशी छैन। किन अविनाशी छैन भने जसले पनि यो देखिने वा इन्द्रियको अनुभवमा आउने संसारभित्र लुकेको परमात्मालाई अनुभव गर्न सक्छ, उसका लागि यो संसार गायब हुन्छ, संसार रहँदैन। यो परमात्मा लुकेको संसार देखिएको भएर यहाँ माया भनिएको। किन माया भनियो भने जे देखिन्छ त्यस्तो छैन। पछाडि आउँछ अध्याय, यही अध्यायको श्लोक 3 मा आउँछ। माया शब्दको अर्थ हुन्छ जे देखिन्छ त्यो छैन र जे देखिँदैन त्यो चाहिँ छ। त्यसकारणले देखिने कुरालाई इन्कार गर्न सक्नु, नेतिको प्रक्रियाबाट यो होइन यो होइन यो होइन त्यो निषेध गर्न सक्नु, अनुभवमा आएका सबै कुरालाई निषेध गरेर अनुभवातीत, जहाँ अनुभव गर्न केही पनि शेष रहँदैन, पुरै शून्य भयो, पुरै खाली भयो, त्यहाँ पुगेपछि बल्ल परमात्मा तत्त्वको अनुभूति प्रारम्भ हुन्छ। त अनुभवबाट हुँदै हुँदै अनुभूतिसम्म पुग्नु पर्दछ। यस संसार वृक्षलाई अब हेर्नुहोस् है, यहाँ कस्तो गजब सूत्र दिन्छ भगवत गीताले। शाखा त यसरी बढ्दै गयो, ब्रह्माजीबाट प्रारम्भ भएको। ब्रह्माजी भनेको सृजनाको ऊर्जा कुनै व्यक्ति होइन है। त्यसपछि वेदलाई जसका पत्ता भनिन्छ। अब हेर्नुहोस् त, वेदलाई पत्ता भनियो। रुख देख्दाखेरि के देखिन्छ? पहिले पात देखिन्छ। पातभित्र अब अरू हाँगा, त्यसपछि त्यहाँ हाँगाभित्र रहेको त्यो रसहरू, जीवनदायिनी रस, त्यहाँ कति परिवर्तन भइरहेको छ। सूर्यबाट, पृथ्वीबाट, हावाबाट कति तत्त्वहरू आदान प्रदान भइरहेका छन्, कसरी बढेका छन्, त्यो केही देखिँदैन। मात्र के देखिन्छ? त्यसका पात देखिन्छन्, मात्र त्यसका पात देखिन्छन्। र वेदलाई त्यसका पात वा पत्ता भनियो। किन यस्तो भनियो त? वेद भनेको ज्ञान, र मूल 4वटा वेदको संहितालाई पनि वेद भनिन्छ। किन भनियो भने वेदमा जो अड्कियो, त्यो व्यक्ति अड्कियो, पातमा अड्कियो। पातको आफ्नो महत्त्व छ। पातले त्यहाँ भएको, रूपमा भएको अरू पदार्थहरू, जल लगायतका ऊर्जाका अरू पदार्थहरूलाई वातावरणमा छोडिदिन्छ, वातावरणबाट धेरै कुरा लिन्छ। वृद्धिको लागि, त्यो वृक्षको वृद्धिको लागि पात अत्यन्तै महत्त्वपूर्ण हुन्छ। तर यदि वृक्षलाई बुझ्नु छ भने पातमा अड्किनु हुँदैन। वेदलाई बुझ्नु छ भने वेदमा अल्झिनु हुँदैन। वेदलाई बुझ्नु छ भने वेदमा अल्झिनु हुँदैन। त्यसकारणले त्यस संसार वृक्षलाई जो मूल पुरुष सहित तत्त्वतः जान्दछन्, वेदमा 4वटा वेदका संहितामा गरेर 1,00,000 श्लोक छन्। त्यसमध्ये करिब 20,000 श्लोक अध्यात्मसँग सम्बन्धित छन्। अरू 80,000 श्लोक भिन्न प्रकारका छन्। त त्यसभित्रबाट खोजेर निकाल्न कहाँ जानुहुन्छ? त्यो त्यति नै गाह्रो छ जसरी पातलाई हेरेर त्यसभित्र प्रवेश गर्नु। त तरिका के हो? अब तत्त्वतः जान्ने। तपाईले वेद पढेर, वेद अध्ययन गरेर, शास्त्र पढेर मात्रै केही पनि हुँदैन, मात्र पात भयो। यो अध्यात्मको अर्को गूढ रहस्य हो है। अध्यात्म बुझ्नको लागि, अध्यात्मको अनुभूतिको लागि यो गूढ रहस्य हो।
पहिलो रहस्य भनेका थियौँ संसार पतन हो। दोस्रो रहस्य के हो भने देखिने कुरामा अल्झिने व्यक्ति चाहे त्यो जतिसुकै ठुलो ज्ञान किन नहोस्, बाहिरबाट आएको कुरामा अल्झिने व्यक्ति कहिल्यै पनि त्यसको रहस्यमा प्रवेश गर्न सक्दैन। तत्त्व तह नै जान्नु पर्दछ। तत्त्व तह यानि मेरो भित्र अनुभूतिको अङ्ग बन्नुपर्छ। यी 5वटा इन्द्रिय आँखाले देखेर, कानले सुनेर, नाकले सुँघेर, जिब्रोले स्वाद लिएर या छालाले स्पर्श गरेर परमात्माको अनुभूति कहिल्यै पनि प्राप्त हुन्न। बाहिरी सतही कुरा मात्रै अनुभवमा आउँछ। भित्री ज्ञान कहिल्यै पनि आउँदैन। भित्री ज्ञान त इन्द्रियातीत अनुभवमा मात्रै आउँछ। इन्द्रियातीत त्यो विराट अनुभूतिमा मात्रै यो विराट ज्ञान आउँछ। त्यस्तो व्यक्तिलाई अर्थात् वेदको तात्पर्य जान्ने व्यक्तिलाई नै वेदविद भनिन्छ भनेर यो सूत्रले भन्दछ। त वेदको तात्पर्य संसार वृक्षलाई हेर्ने, देख्ने, यसको तात्पर्य बुझ्ने र मेरो अनुभवमा जे पनि आउँछ त्यसलाई निषेध गर्ने यो होइन है। अनुभवमा आउने कुरा यो माया हो। अनुभवमा आउने कुरा माया हो। कसैले मलाई केही भन्यो, कसैले कुनै प्रकारको व्यवहार गर्यो, अरू कसैले कुनै ज्ञान आफ्नो प्रकारको ज्ञानको साधना गरिरहेको छ, कसैले कसैलाई मार्यो, कहीँ के भयो, यो सारा देखिने जुन छ त्यो देखिने माया हो। माया भित्र मायापति लुकेको छ। मायामा अल्झिने व्यक्तिले कहिल्यै पनि मायापतिलाई भेट्ने छैन। अब तेस्रो सत्य के हो त? तेस्रो सत्य पहिलो हामीले भन्यौं कि संसार पतनको श्रृङ्खला हो। दोस्रो हामीले भन्यौं अनुभूति बन्नुपर्छ। तेस्रो के हो भने जतिसुकै पतन आए पनि, जतिसुकै पतन भए पनि यसको जरो जुन छ नि त्यो जरो परमेश्वर नै हो, परमात्मा नै हो। हामी परमात्माबाट रति पनि छुट्टिएका छैनौँ। रति पनि कहीँ कुनै सम्भावनै छैन। यहाँ भित्र यो मायाको जालोभित्र त्यो मायापति यसरी भित्र उन्निएर बसेको छ। त्यही छ मात्र हामीले जुन उपकरण, कस्तो उपकरण? क्षेत्रको उपकरण अथवा त्रिगुणले भरिएको उपकरण, यानी यो अहङ्कारको उपकरण, अहङ्कार र बाहिरी बुद्धिको उपकरणले इन्द्रियको माध्यमबाट जुन संसारलाई देख्दैछौँ यो संसार शाश्वत होइन। यो संसार यो बाहिरी संसार मात्रै हो। यसले यिनले परमात्मा देख्दैन। तर एकछिनलाई भए पनि आफ्ना सारा विचारलाई निषेध गरिदिउँ त। विचारभन्दा अलग, इन्द्रियको अनुभवभन्दा अलग भित्र डुबौँ त। तत्काल त्यो कहिल्यै पनि परिवर्तन नहुने त्यो अविनाशी तत्त्व, त्यो परमेश्वर तत्त्व तत्काल अनुभवमा आउँछ। म जतिसुकै पतनको शिकार भए पनि मबाट ईश्वर टाढा छैन। म जतिसुकै तल झरे पनि म परमात्माबाट तल झर्ने कुनै पनि सम्भावना छैन। तर के हो? म फर्किनुपर्छ। अब यसलाई मनुष्यको शरीरमा लिएर आएर हेरौँ त। हाम्रो जुन सहस्रार छ यो उल्टो वृक्ष हो। यो यहाँ छ जरो। हाम्रो मनुष्यको शिर उसको जरो हो। उल्टो वृक्ष भएको शरीर हो मनुष्य पनि। मनुष्यको जरो कहाँ छ? यहाँ छ। तल गोडामा जरो हुनुपर्ने हो नि, गोडामा जरो हुँदैन मनुष्यको। मनुष्यको जरो यहाँ छ। यो जरो हो, सहस्रार जरो हो यो। र यहाँबाट फैलेका छन् तल। यदि आफूलाई चिन्नु छ भने सहस्रारमा गएर चिन्नुपर्छ। आफूलाई चिन्नु छ भने तल मेरा हात खुट्टाहरू, मेरा इन्द्रियहरूको अनुभूतिमा आफूलाई कहिले पनि चिनिँदैन। मैले बाहिर के गरिरहेको छु चिनिँदैन। एकदम भित्र, आफ्नो भित्र भित्र भित्र, त्यो पनि भित्रको पनि भित्र सहस्रारमा गएर मात्रै आफूलाई चिन्नुपर्छ। किनभने हामी भित्र, व्यक्तिभित्र मूल कहाँ लुकेको छ त? अरू सबै त देखिने हाँगा, पात इत्यादि हुन्।
कोपिला फल इत्यादि होला नि अरू त। अगाडिको श्लोकमा आउँछ मूल चाहिँ सहस्रार हो, मूल चाहिँ सहस्रार हो, त्यहाँ आफ्नो अस्तित्व खोज्नु पर्छ। सहस्रारमा नगइकन मैले आफ्नो अस्तित्व खोजेँ भने जहिलेसुकै म गलत परिचयको शिकार हुन्छु। म होला प्रधानमन्त्री तर म अरू कुनै रूपमा आफ्नो परिचय दिइरहेको हुन्छु र आफूलाई पनि त्यही भ्रममा राखेको हुन्छु। म एउटा छु अर्को भ्रममा परेँ भने मेरो जीवनमा कहिल्यै पनि शान्ति आउँदैन। यससँग सम्बन्धित दुईटा प्रश्नहरू आएका छन्। पहिलो प्रश्न छ धार्मिक स्थलभित्र लुकेको आध्यात्मिक ज्ञान थाहा पाउन के गर्नु पर्ला? उत्तर आइसक्यो। धार्मिक स्थलभित्र आध्यात्मिक ज्ञान लुकेको हुँदैन। आध्यात्मिक ज्ञान व्यक्तिभित्र लुकेको हुन्छ। फेरि दोहोऱ्याउँछु, कुनै पनि धार्मिक स्थलभित्र आध्यात्मिक ज्ञान लुकेको हुँदैन। आध्यात्मिक ज्ञान व्यक्तिभित्र लुकेको हुन्छ। धार्मिक स्थल भनेको के हो? त्यही ज्ञान खोज्न सजिलो हुने ठाउँ मात्रै हो। त्यो एउटा वातावरण मात्रै हो जहाँ म शान्त हुन सकूँ, संसारका व्यापारबाट म एकछिनको लागि अलग हुँ र म आफूभित्र खोज्न सकूँ। त्यस कारणले तपाईँले आफूभित्र नखोजिकन संसारको जुनसुकै मन्दिर, मस्जिद, गुम्बा, गिर्जाघर, सिनागग जहाँसुकै जानुहोस्, तपाईँले केही पनि भेट्नुहुन्न। भौतिक पूर्वाधारमा फेरि मायाको जटिलता छ, त्यहाँ अड्किन्छ। घरबाट भागे मन्दिरमा अड्किन्छु, घरबाट भागे तीर्थमा गएर अड्किन्छु। म ती अड्किनलाई बनाइएका ठाउँहरू होइन, पहिले आफूभित्र खोजेर फेला पारेपछि बल्ल त्यहाँ गएर चिनिन्छ। किनभने चिन्ने भाँडो तपाईँभित्र छ, चिन्ने उपकरण एपरेटस तपाईँभित्र छ। अर्को प्रश्न छ बौद्ध धर्ममा ईश्वरलाई कसरी लिइएको छ? अब यो श्लोक, यो पहिलो श्लोकमा यसको उत्तर आइसक्यो। राम्रोसँग दृष्टि लगाउने हो भने बौद्ध धर्म के हो? बौद्ध धर्म ठीक यही श्लोक जस्तै नेतिको प्रक्रिया हो, वेदान्तको प्रक्रिया हो। बौद्ध धर्म हामी भन्न सक्छौँ कि वेदान्तको एउटा शाखा हो। वेदान्त भनेको के हो? जे अनुभवमा आउँछ त्यसलाई निषेध गर्दै जाऊ। नेति अथवा यो होइनको प्रक्रियाबाट त्यसलाई निषेध गर्दै गर्दै जाऊ र त्यहाँ पुग जहाँ निषेध गर्न शेष केही पनि रहँदैन। अनुभवमा जे आउँछ त्यसलाई निषेध गर्दै जाऊ। तिम्रो अनुभवमा आउने कुरा, तिम्रा 5वटा इन्द्रियको अनुभवमा आउने, मन, बुद्धि र अहङ्कारको अनुभवमा आउने कुरा तिमी होइन है, यो अनित्य हो। त्यो अनित्यलाई निरन्तर निषेध गर्दै जाऊ। अंग्रेजी भन्यो डिनाई गर्दै जाऊ। यसले दिएको सूचनालाई सत्य हो भन्न ठान। यसले दिएको सूचनालाई असत्य हो भन्ने राम्रोसँग बुझ, तत्त्वतः बुझ। अनि तिमी त्यो एकमा प्रवेश गर्छौ जुन शाश्वत छ, सनातन छ। यस धम्मो सनातनो। भगवान बुद्धले परमात्मा, परमेश्वर जस्तो ईश्वर नामहरू लिनु भएन, ती शब्दहरू प्रयोग गर्नु भएन। किन? मान्छे झुक्किन्छन् भनेर। निषेधको प्रक्रियाबाट गएपछि, वेदान्तको यो प्रक्रियाबाट गएपछि व्यक्ति स्वतः त्यो परम ज्ञानमा पुग्दछ। स्वतः त्यसमा कुनै पनि विकल्प रहँदैन।